हातहरू दुख्ने हुने होइन, ज्वरोहरू आउन सक्छ, फिभरहरू आउन सक्छ, प्यारासिटामोल खुवाइदिने खाने है। नमस्ते, वेलकम ब्याक टु माई च्यानल। म आएर म चाहिँ हामी बाहिर निस्किँदैछौँ, कोभिड सुमो आएको रहेछ, सुमोलाई बाटो चाहियो। ओके, हामी चाहिँ कोभिडको भ्याक्सिन लाउन जाँदैछु। मलाई चाहिँ हल्का डर लाग्छ यो होइन, भ्याक्सिन लाउनु चाहिँ मलाई यो इन्जेक्सन गर्छ एकदमै डर लाग्छ। हामी चाहिँ यो फर्स्ट टाइम नै हो, फर्स्ट डोज हो क्या हाम्रो यो मुहाकर मेरो। अब के कस्तो हुन्छ अनुभव त म हजुरलाई भन्छु, लगाइसकेपछि मान्छेहरू बिरामी हुन्छ पनि भनेको सुनेको थिएँ। सो हामीलाई चाहिँ कस्तो हुन्छ उतै गरेर भेटौँला। हामी चाहिँ आइसक्यौँ होइन, म आइसक्यौँ। यो चाहिँ पाटन ढोका हो, यहाँ चाहिँ भित्र खोप भइरहेछ। अब यहाँ चाहिँ नमस्ते दिदी, म चाहिँ भ्लग बनाइरहेको छु ल दी, भ्लग बनाइरहेको छु कि। अब चाहिँ हाम्रो कोभिडको भ्याक्सिन लाउने त यहाँ भइसक्यो, गीता दी हुनुहुन्छ यहाँ। अब चाहिँ हाम्रो कस्तो टाइम भित्र लाउने, अब भित्र बस्छ हाम्रो सुरुदेखि कलाकारदेखि हजुर, मैले चाहिँ प्राइभेटसम्म आइरहेको छु, त्यसमा पनि छुटपुट सबैलाई हजुर पनि आइरहनु भएको छ, त्यसरी हामीले मेन्टेन गर्दै सुझाउने काम चाहिँ भइरहेको छ। ला हजुर लाउनु भयो दि, दुख्छ कि दुख्दैन? हल्का एक दुई दिन दुख्छ होला है, गाह्रो एक दुई दिन हुँदैन। हजुरले चाहिँ अब धेरै चिसो है ल, ओके यहाँलाई डर लागिरहेको छैन। अब चाहिँ हाम्रो कुपन लिएर आउँछु, कुपन हस्ते। अब चाहिँ हाम्रो भ्याक्सिनको टाइम यहाँ हुनुहुन्छ सबैजना मान्छेहरू। ओके तिमीसँगै गरे त्यहाँ फर्म भर्ने हुन्छ, ऊ हाम्रो नानीले सपोर्ट गर्नु है मम्मी, म शङ्कर पाण्डे है मम्मी। हस् थ्याङ्क यू दाइ, फर्म भर्छ अब चाहिँ हामी फर्म भर्नु यहाँ अनलाइन फर्म हुन्छ। कार्ड देखाइछु म हजुरको, कुपन यो चाहिँ मुवाको कुपन हो, यो चाहिँ मेरो कुपन कहाँ भयो ल छ त, कुपन हरायो भित्र गयो, कुपन छ त पर्छ न यहाँबाट चियर चियर हराइस त, कुपनै उडेर काम ए मेरो कुपन यहाँ कुपन देखाउँछ कन्मा, मेरो गाडीभित्र कुपन पसिरहेको भेट्यो है। दामै हो हजुर, दाम नै हो हजुर। हाम्रो मुवाको चाहिँ भ्याक्सिन सुरु हुँदैछ, अलिकति खुल्छ है, भयो भयो एकछिन आराम गर्छ ल, एकछिन खुस्यो त चाहिँ भ्याक्सिन दुखेको देखेन लगाइदिनु भयो धेरै मिसमा हुँदैन नि, मिसमा हुन्न मिस्मा तर भयो छोडिदिन्छु, पहिला मिचिकै अरू सिस्टरको शुभ नाम मैसोरी सुजिता लामिछाने, सुजिता लामिछाने सिस्टर हुनुहुन्छ। ओके गाह्रो भइसक्यो ल, मेरो पालो छ
ओके थैंक यू सो मच सिस्टर हजुर थैंक यू हजुर लेभन थैंक यू ल हामीलाई यो लिनुस् है कार्ड कार्डको चाहिँ एकदम गर्नुहोस् है थैंक यू अब यसको साइड इफेक्टहरू कसैलाई हल्का अब हुन्छ नि हातहरू दुख्ने हुने होइन ज्वरोहरू आउन सक्छ फिभरहरू आउन सक्छ प्यारासिटामोल खाइदिने खाने है जस्तो आखिर गाह्रो भयो भने चाहिँ सिटामोल चाहिँ खाइदिइहाल्ने है गाह्रो भयो भने थैंक यू बाई बाई रेस्ट गर्ने सबैजना च्यापेको भएर मुगाले च्यापिरहेछ मुगाले त नच्यापेर फालिदिएछ है त्यो मैले पनि खासमा धेरै नच्यापेरै कटन निकालिदिइसकेँ तर यहाँ चाहिँ सबैजनाले हात पाखुरा च्यापिरहनु भएको छ किन दुखेर हो कि मैले त यो कटन निकालिदिइसकेँ ओके रेस्ट पुगिसक्यो अब हामी निस्किन्छौँ यहाँबाट अर्को मान्छेहरू आउनुहुन्छ नि त ओके यसको साइड इफेक्ट कस्तो हुन्छ थाहा भएन अलिकति ज्वरो आउनु लाग्यो भने चाहिँ सिटामोल खानु होला भन्नुभएको छ यहाँ अब हामीलाई अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ बाहिर चाहिँ हल्का पानी परिरहेको छ अब हामी निस्किन्छौँ घर हामी चाहिँ घर आइसक्यौँ उहाँलाई चाहिँ गाह्रो भएको जस्तो हो त के गाह्रो भएको छ अलि दुखेको थियो भ्याक्सिनको आज फर्स्ट डोज लगायो हामीले होइन घर पनि आइसक्यौँ अनि आउने बेला चाहिँ मलाई कस्तो त्यो मेन्टालिटी त्यस्तै भएर हो कि झुम्म भएको जस्तो फिल भएको त्यो साथी सबैजनालाई हुन्छ कि हुँदैन अनि गाह्रो त भएको छैन कि मलाई सानोमा हामीले बच्चामा चोट लाग्यो भने दुख्यो तर त्यहाँ कसरी मेरो बा अहिले कठै मेरो बा भन्यो अनि त्यहाँ रगत आयो भने त झन् रुन मन लाग्थ्यो नि त त्यस्तै खासै त गाह्रो भएको छैन तर मान्छेहरूले यो लगाएपछि बिरामी हुन्छ भनी सुनेदेखि चाहिँ ला म बिरामी हुन्छु कि जस्तो फिल भइरहेको छ बेलुका मेरो क्लास जाउँ म जाउँ कि नजाउँ कन्फ्युज भइरहेको छु कि अब घर आइसक्यौँ हामी अब आराम गर्छौँ रेस्ट गर्छौँ त्यही नै हो धेरैजनाले भ्याक्सिन लगाइसक्नु भयो होला होइन अब हामी चाहिँ हामी पनि यो राष्ट्रिय फर्स्ट डोज लगाइरहेको छौँ आज अब सेकेन्ड डोज कहिले हुन्छ हामी सायद इफेक्ट त्यस्तो हुँदैन होला राम्रै भएपछि सेकेन्ड डोज पनि लगाउँछु भिडियो देखाउँछौँ है नेक्स्ट भिडियोमा चाहिँ मैले हाम्रो कस्तो भयो साइड इफेक्ट भयो कि भएन हजुरलाई चाहिँ म भन्ने नै छु हामी यहाँ पनि आइसियो राम्रोसँग लगाइदिनु भयो उता है सिस्टरले नमस्कार थ्याङ्क यू सो मच हाम्रै भ्याक्सिन लगाइदिनु भएको सिस्टरलाई पनि थ्याङ्क यू सो मच होइन सबलाई थ्याङ्क यू त्यो नानुहरूलाई बाबु नानुहरूलाई उहाँले त कस्तो मजाले मुवा आउनु भनेर लगाइदिनु भयो कस्तो खुसी लाग्यो मलाई त आमा छोराछोरी जस्तो लाग्यो हाम्रो जो सिस्टरले लगाइदिनु भयो थ्याङ्क यू सो मच